सर्वप्रथम यस संस्थाको शेयर सदस्यहरूको पुनर्मिलन तथा वनभोज कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रमलाई हामी औपचारिकता प्रदान गर्नका लागि सर्वप्रथम सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म यसै सहकारी संस्थाका अध्यक्ष श्री हरिलाल खनालज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका लेखा अधिकृत श्री विष्णु प्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ट्रेनका अध्यक्ष श्री श्याम प्रसाद बसालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं पक्वादी कृषि सहकारी संस्थाका सल्लाहकार श्री महेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाह श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खनाललाई म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार यसै गरी सल्लाहकार श्री रमेश बसालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नगरपालिका 3 वडा अध्यक्ष श्री महेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। बसालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री सूर्य प्रसाद चाउगाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेश श्रम विभाग बुटवलका शाखा अधिकृत श्री केशवराज भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य महासङ्घका महासचिव श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। श्री लेखनाथ चाबगाईज्यूलाई आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। श्री ज्ञानोदय माविका प्र श्री तुलसा भण्डारीलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्मी टेलिभिजनका प्रबन्धक श्री दधिराम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र पत्रकार महासङ्घका अध्यक्ष केन्द्रीय सदस्य श्री टीकाराम अधिकारीलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ दलैनका महासचिव श्री बाबुराम पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेता श्री सुभाष कैरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ याफएमका सदस्य श्री टोम प्रसाद भुषालज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कम्पनीका इन्जिनियर श्री सूर्य भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। संस्थाका उपाध्यक्ष श्री हेमा नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सदस्य श्री शिवलाल डुम्रेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै संस्थाका प्रबन्धक श्री गेमा कुमारी गाहा मगरलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य कर्मी श्री विष्णुमाया बसालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सरिता अधिकारीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य महानुभावहरू यहाँ जति उपस्थित हुनुहुन्छ सबै आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनका लागि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणका लागि अनुरोध गर्दै मैले कार्यक्रम प्रमुख श्री टीकाराम बस्याज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। कार्यक्रममा ब्याज वितरण गरिदिनु हुनका लागि म यसै संस्थाका कर्मचारी सगुन ढेउपाने र सूचना अधिकारीलाई अनुरोध गर्दछु। र सर्वप्रथम स्वागत मन्तव्य राखिदिनु हुनका लागि म यसै संस्थाका उपाध्यक्ष श्री हेमा ढेउपानेज्यूलाई म अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकज्यू, यस श्री पक्वादी कृषि सहकारी संस्था लिमिटेडबाट म आफ्नो स्वागत मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। यस श्री पक्वादी कृषि सहकारी संस्था लिमिटेडको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न उपसमिति पदाधिकारीज्यूहरू तथा शेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू, संस्थाका मेहनती तथा क्रियाशील कर्मचारी लगायत
अन्य उपस्थितिमा संस्थाको तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारीमा संस्थाका सदस्यहरू नै संस्थाका सेवाहक, मालिक तथा आर्थिक प्रगतिका प्रमुख स्रोत हुन्। संस्थाको आर्थिक विकास हुनु नै सदस्यहरूको आर्थिक उन्नति हो। तसर्थ सहकारी र सदस्य एक अर्काका परिपूरक हुन्। संस्थाको वृहत विकासमा संस्थाका सदस्यहरूले संस्थागत हितमा आर्थिक कारोबार आफ्नै संस्थाबाट गर्ने बानीको विकास गर्नुपर्ने देखिन्छ। यस संस्थाले छोटो अवधिमा गरेको कार्यलाई हेर्दा आर्थिक पाटोमा पारदर्शी तरिकाबाट काम गरेको छ। आगामी दिनहरूमा अझ वृहत रूपमा कार्य सम्पादन गर्नका लागि हामी सबैले यस संस्थाप्रति इमानदारीता, स्वच्छता र सक्रियताका साथ सहयोग गर्नुपर्ने देखिन्छ। संस्थाको मुख्य पुँजी नै सेयर र बचत भएको हुँदा र यस संस्थालाई मात्रै नभएर सेवामूलकको रूपमा पनि लिएको छु। सेयर वृद्धि र मासिक बचत तथा अन्य बचत कारोबार अनिवार्य गर्नुहुन हार्दिक अनुरोध पनि गर्दछु। अहिलेसम्म गरेका कार्यहरूलाई हेर्दा आर्थिक पक्षमा पारदर्शी, इमानदार र अनुशासित तरिकाबाट काम गरेको छ। हाम्रो सहकारी कृषि सहकारी भएको नाताले संस्थाले सेयर सदस्यहरूलाई कृषि पेसा अगाल्न तथा अभिवृद्धि गराउनको लागि बाँदरको आतंक भएका ठाउँहरूमा बाँदर धपाउने मेसिन तथा उपकरण साथै कृषकहरूलाई आधुनिक रानी जातको कागतीको बिरुवा वितरण गरेको छ। यसै गरी कृषकहरूले उत्पादन गरेका कृषिबाट उत्पादित वस्तुहरूलाई एकै ठाउँबाट सहुलियत दरमा उपलब्ध गराउने उद्देश्यका साथ गलेक नगरपालिका 3 स्थित कृषि बजारको लागि आफ्नै भवन निर्माण गरी सञ्चालनमा ल्याएको कुरा पनि सम्पूर्ण सदस्य तथा कृषकहरूलाई जानकारी गराउन चाहन्छु। सदस्यहरूको आवश्यकतालाई मध्यनजर गर्दै कृषि पेसाबाट उत्पादित सम्पूर्ण सामग्री जस्तै गेडागुडी उत्पादन, अदुवा बेसार उत्पादन, कागती उत्पादन जस्ता छिटो कुहिने र नकुहिने सामग्रीहरूलाई प्रशोधन तथा बजारीकरण प्रविधिबाट अझ यसलाई सशक्त लक्ष्य सहित अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। परिवेश अनुसार परिमार्जन गर्दै लैजानु नितान्त आवश्यक छ। त्यसैले संस्थाले कति नाफा कमायो भन्नुभन्दा पनि पहिला आफ्ना सेयर सदस्यहरूलाई के कति सेवा दिन सक्यो, संस्थाले सेवा प्रवाहबाट सदस्यलाई कति सन्तुष्ट हुन सके भन्ने कुरा महत्त्वपूर्ण पक्ष हो। त्यसैले हामी सञ्चालक समितिका तर्फबाट यहाँ समक्ष विनम्र अनुरोध गर्दछौँ कि संस्था मेरो होइन, हाम्रो बनाऊ र म होइन, हामी भएर संस्थालाई हितका विश्वसनीय, पारदर्शी, इमानदारी ढङ्गले आफ्नो ठाउँबाट सच्चो, रचनात्मक एवं सृजनात्मक सहयोग पुर्याउन र संस्थालाई जहिले पनि सके सपारौँ, नसके नबिगारौँ भन्ने भावनालाई चरित्र गराएर शिक्षा लिँदै सामूहिक समृद्धिको लक्ष्य प्राप्तिका लागि अघि बढ्ने बाटो तय गर्ने दिन हो। संस्थाले आफ्नो निर्दिष्ट उद्देश्य हासिल गर्नु र सफलतालाई निरन्तर पछ्याउन पनि सफल भएको छ। यसको पछाडि तपाईँ सेयर सदस्यज्यूहरूको अटुट एकताबद्धता, अग्रजहरूको अमूल्य योगदान र सल्लाहकारज्यूहरूको अमूल्य सल्लाहको दिन रहेको छ। संस्थाले व्यक्त गर्दछु। सबैले संस्थाका बारेमा जानकारी पाउन खोज्नु र बुझ्न पाउनु खोज्नु सहकारीको मर्म हो भन्दै सदा सर्वदा चासो राखिदिनु हुन समेत अनुरोध गर्दछु। अन्त्यमा सम्पूर्ण सेयर सदस्यलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। हार्दिक स्वागतम स्वागतम स्वागतम। ट्र्याक सहित सरिक हुनका लागि सबैलाई आफ्नो स्थानबाट उठेर सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी
धन्यवाद। प्रमुख अतिथि श्री विष्णु प्रसाद खनालज्यूलाई धन्यवाद पढेर गलेङ नपाटिन सेजाको वनभोज तथा अवलोकन भ्रमण कार्यक्रम 2077 को समुद्घाटन भएको बेहोरा सादर अनुरोध गर्दछु। प्रबन्धकको प्रतिवेदन पेश गरिदिनका लागि यस संस्थाका प्रबन्धक श्री जेमा कुमारी थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार। कतिपय हजुरहरूले मलाई चिन्नु भएको पनि छैन होला। म तपाईँको संस्थाको प्रबन्धक गेमा कुमारी थापा मगर गाहा। हाल चाहिँ अहिले मेरो घर चाहिँ गलेङ 10 लाखु डाँडा। मेरो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला। गदी कृषि सहकारी संस्था लिमिटेडको यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमिति पदाधिकारीज्यूहरू तथा शेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू, संस्थाका मेहनती तथा क्रियाशील कर्मचारी लगायत अन्य उपस्थितिहरूमा संस्थाको तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारीमा संस्थाका शेयर सदस्यहरू नै संस्थाको सेवाहक, मालिक तथा आर्थिक प्रगतिका प्रमुख स्रोत हुन्। संस्थाको आर्थिक विकास हुनु नै सदस्यहरूको आर्थिक उन्नति हुनु हो। तसर्थ सहकारी र सदस्य एक अर्काका परिपूरक हुन्। संस्थाको बृहत विकासमा संस्थाका सदस्यहरूले संस्थागत हितमा आर्थिक कारोबार आफ्नै संस्थाबाट गर्ने बानीको विकास गर्नुपर्ने देखिन्छ। यस संस्थाले छोटो अवधिमा गरेको कार्यलाई हेर्दा आर्थिक बाटोमा पारदर्शी तरिकाबाट काम गरेको छ। आगामी दिनहरूमा अझ बृहत रूपमा कार्य सम्पादन गर्नको लागि हामी सबैले यस संस्थाप्रति इमानदार, स्वच्छता र सक्रियताका साथ सहयोग गर्नुपर्ने देखिन्छ। संस्थाको मुख्य पुँजी नै शेयर र बचत भएको हुँदा शेयर सदस्यहरूमा शेयर वृद्धि र मासिक बचत तथा अन्य बचत कारोबारहरू अनिवार्य गर्नुहुन अनुरोध गर्दछु। यस संस्थाले अहिलेसम्म गरेका कार्यहरूलाई हेर्दा आर्थिक पक्षमा पारदर्शी, इमानदार र अनुशासित तरिकाबाट काम गरेको छ। त्यस्तै विभिन्न बादर आतंक भएका ठाउँहरूमा बादर धपाउने मेसिन, उपकरण साथै कृषकहरूलाई आधुनिक रानी जातको कागतीको बिरुवा प्रदान गरेको छ र अहिले हालसालै 2 हप्तादेखि हाम्रो संस्थामा रेमिट्यान्सको सुरुवात भएको छ र तपाईहरुलाई संस्थाको रेमिट्यान्स सुविधा संस्थामा आएर लिनुहुन हार्दिक अनुरोध गर्दछु। सदस्य महानुभावहरू, अन्त्यमा सम्पूर्ण शेयर धनी महानुभावहरू, यस संस्थालाई अझै सबल र सक्षम बनाउनको लागि हामी सबैले सहकारीका मूल्य र मान्यतालाई आत्मसात गर्दै आफ्नो संस्थाको प्रगतिमा सम्पूर्ण सदस्यहरूको सुझाव, सल्लाह, प्रतिक्रिया र सहयोगको अपेक्षा राख्दै मेरो सानो प्रतिवेदन यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। हार्दिक अनुरोध गर्दछु। श्री पकवादी कृषि सहकारी संस्था लीको यस कार्यक्रमका आदरणीय सभापतिज्यू, पदाधिकारीज्यूहरू तथा शेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू तथा यस संस्थाको मेहनती तथा क्रियाशील कर्मचारी लगायत अन्य उपस्थितहरूमा संस्थाको तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक
स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, विभिन्न किसिमले आफूले सङ्कलन गरेको नगद सम्पत्तिलाई बचत गरी उत्पादनशील क्षेत्रमा लगानी गर्ने र बचत पुँजीलाई आवश्यकता अनुसार सदुपयोग गरी बढीभन्दा बढी लाभ लिने सबैको उद्देश्य हुने हुँदा सो उद्देश्य पुरा गराउने यो संस्थामा आबद्ध शेयर सदस्य, सञ्चालक, सल्लाहकारज्यूहरू र कर्मचारी समेतको आफ्नो भूमिका हुने कुरा स्मरण गराउन चाहन्छु। मूल्य, मान्यता र उद्देश्य अनुसार आर्थिक अनुशासन पालना गरी यस संस्थाको उद्देश्यमा होस्टेमा हैसियत गरे मात्र संस्थाले राम्रो प्रगति गर्ने कुरा स्पष्ट नै छ। त्यसैले एक व्यक्ति, सञ्चालक समिति र उपसमितिमा साथै शेयर सदस्यहरूले आफ्नो विवेक प्रयोग गरी संस्थाको विकास र आर्थिक सबलीकरणमा जोड दिँदै शेयर सदस्यहरूलाई सर्वसुलभ सेवा पुर्याउने उद्देश्यले संस्था सञ्चालन हुनुपर्ने हुन्छ भन्ने सबै सञ्चालकहरूले अठोट लिनुपर्ने हुन्छ र हालसम्मको उद्देश्य अनुसार समितिद्वारा निर्णय लेखा परीक्षण सम्पन्न गराई लेखा परीक्षकबाट तयार गरिएको प्रतिवेदन तथा संस्थाको प्रगति प्रस्तुत गर्ने अनुमति चाहन्छु। हालसम्मको शेयर पुँजी 1,11,76,000। हालसम्मको बचत 1,50,36,759। हालसम्मको ऋण लगानी 2,39,14,404। अन्त्यमा यस संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि हालसम्म जसरी साथ र सहयोग प्राप्त भइरहेको छ, आगामी दिनहरूमा पनि सबैको साथ र सहयोगको लागि अपेक्षा गर्दै यस प्रतिवेदन प्रस्तुत गरी बिदा हुन चाहन्छु। जय सहकारी, जय पद्धति कृषि सहकारी। यस संस्थाको अध्यक्षको प्रतिवेदन पेश गरिदिनका लागि श्री हरलाल खनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहकारी संस्था लीको आज यो भ्रमण तथा वनभोज कार्यक्रम वनभोज तथा अवलोकन भ्रमण कार्यक्रमका कर्मचारी, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू तथा शेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू, संस्थाका मेहनती कर्मचारी लगायत अन्य उपस्थितहरू संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै सहकारीको अभिवादन टक्राउन चाहन्छु। यस संस्थालाई आजको अवस्थामा ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने शेयर सदस्यहरू को भावनालाई मध्यनजर गर्दै कोभिड-19 को विशेष परिस्थितिले संस्थालाई पारेको प्रभावलाई न्यूनीकरण गर्नुपर्ने आवश्यकता महसुस गरी वनभोज कार्यक्रम मार्फत संस्थाको सुदृढ उन्नतिलाई समेत विचार गरी आपसी अन्तर्क्रिया गर्दै शेयर सदस्यको बीचमा थप हार्दिकताको बढोत्तरी गराउने उद्देश्यका साथ यो विशेष कार्यक्रम आयोजना गरेको यथार्थ तथ्य तथा यहाँहरूलाई अवगत गराउन चाहन्छु। सहकारी कार्यक्रमको विकसित रूप हो। आज समाज विकास क्रममा मानिसले आफ्ना आवश्यकता पुरा गर्नु विभिन्न रूपमा सहकारीको माध्यमबाट अगाडि बढेको देखिन्छ। आधुनिक अवधारणा सहित सहकारी सहकारी सन् 1844 को बेलायतबाट सुरु भए यता पनि पूर्वीय दर्शन सभ्यता र समाज नै सहकारीको अवधारणा ल्याएको हो भन्ने देखिन्छ। नेपालको सन्दर्भमा अर्म पर्म, जिउँदाका जन्ती, मर्दाका मलामी, गुठी, धर्म, मूल्य मान्यताहरू सहकारीमा आधार स्तम्भ हुनु विकसित भनिएका राष्ट्र भारत र चीनले सहकारीलाई विशेष रूपमा लिएर अगाडि बढेको छ भने नेपालमा पनि संविधानमै सहकारी सम्बन्धी विशेष व्यवस्था गरिएको छ। सहकारी क्षेत्रको लागि यो अति नै सुखद कुरा हो। निजी क्षेत्र र सहकारीलाई हेर्ने दृष्टिकोण केही मतभेद देखिए तापनि राज्य 3 खम्बे नीति अनुसार अगाडि बढेको संस्थाको स्थापना विक्रम सम्वत 2070
70मा भएको हो र 25 जना सेयर सदस्यबाट सुरु भएको क्रमशः सेयर सदस्यको सङ्ख्या वृद्धि र कार्यक्षेत्र विस्तार गर्ने उद्देश्य अनुरूप सेयर थप र कार्यक्षेत्र विस्तार गर्ने क्रममा आयो। हालसम्म सेयर सदस्य 378 पुगेको छ। कुनै पनि संस्थाको स्थापना हुनु मात्र ठुलो कुरा होइन, यसलाई निरन्तर दिनु मुख्य कुरा हो। सानो पुँजी र समिति स्रोत साधनको बीचमा ब्याङ्किङ कार्य सुरु गरी हालसम्मको स्थिति आउँदा अगाडि बढ्ने बलिया आधारहरू खडा भएका छन्, जुन हाम्रो लागि गर्वको कुरा हो। अझै पनि पुँजी वृद्धि गर्नको लागि सम्पूर्ण शक्ति एक भएर लाग्नुपर्ने देखिन्छ। सहकारीका सदस्यहरूले यदि सहकारीको हित चाहन्छन् भने उसले सहकारीका हरेक गतिविधिलाई नजिकबाट अध्ययन गर्नुपर्ने हुन्छ। आर्थिक कारोबार आफ्नै संस्थाबाट गर्न, निक्षेप वृद्धि गराउन पहल गर्न र असल कारोबारलाई संस्थामा जोड्दै लैजानु पर्दछ। यसका लागि सम्पूर्ण सदस्यहरू सकारात्मक कदम र सोचका साथ संस्थामा दत्तचित्त भई लाग्नु पर्दछ। यस सहयोग र सल्लाह नीति नियम तथा निर्देशन सञ्चालन समितिका साथीहरूको विशेष पहल कर्मचारीहरूको मेहनत, लगनशीलता र दक्षताको निरन्तर विकास र प्रगति रहेको कुरा अवगत गराउन चाहन्छु। संस्थाको दिगोपन र संस्था स्थायित्वको लागि थुप्रै कुराहरूको आवश्यकता महसुस गरेको छु। खास गरी संस्थाको नाममा पाएक पर्ने ठाउँमा जग्गा खरिद गर्ने र केही वर्षभित्रै कार्यालय सञ्चालन गर्ने गरी अगाडि बढाउनु पर्ने देखिन्छ। कृषि उद्यमी सेयर सदस्य विशेष प्रोत्साहन गर्ने गरी कृषिलाई व्यावसायिक बनाउनेछौँ। यस सहकारी विशेष पहल गर्नुपर्ने देखिन्छ। राज्यको कृषि क्षेत्रलाई जोड दिएको अवस्थामा हाम्रो संस्थाको महत्त्वपूर्ण अझ बढ्न गएको छ। यसको फाइदा सम्पूर्ण सेयर सदस्यहरूलाई दिलाउन सेयर सदस्यहरूको बीचमा विभिन्न समूह बनाई कहाँ के गर्न सकिन्छ यसको पहल कदमी माथिबाट लिई प्रशिक्षण गरी कृषि कार्यलाई अगाडि बढाउनेतिर लाग्नुपर्ने देखिन्छ। विवरण कोषाध्यक्ष तथा प्रबन्धकको प्रतिवेदनबाट केही कुराहरू जानकारी भइसकेको छ। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारीको सिद्धान्त र मान्यता एवं सदस्यहरूको हित अनुकूल सदैव अग्रसर हुँदै संस्थाको उत्थानमा दत्तचित्त हुनु नै हाम्रो उद्देश्य तथा कर्तव्य हो। त्यसैका लागि सम्पूर्ण सेयर सदस्य अग्रसर भई पहल कदमी लिनुपर्ने देखिन्छ। संस्थाले मलाई के दियो होइन, मैले संस्थालाई के दिएँ भन्ने सोचाइका साथ अगाडि बढ्नु पर्दछ। अहिलेको परिस्थितिमा सहकारीका लागि मैले केही गर्छु भन्ने सकारात्मक सोचका साथ आउन आवश्यक छ। यो भयो भने संस्थाको विकास दिन दुगुना रात चौगुनाका दरले हुनेछ। हामीहरू भित्र असीमित ऊर्जाहरू छन्। ती ऊर्जाहरू प्रयोग संस्थाको हितमा हुनुपर्ने सामना गर्दै अवसरको खोजी गर्नु हामी सबैको दायित्व हो। हामी यो अवस्थासम्म आउनको लागि धेरै समस्यासँग सामना गरी आएको कुरा जगजाहेर नै छ। संस्थालाई आन्तरिक रूपमा बलियो बनाउन अन्य संस्थासँग प्रतिस्पर्धा गर्न, सेवालाई गुणस्तर, छिटो, छरितो र दुरुस्त राख्न जरुरी छ। यसका लागि सम्पूर्ण सेयर सदस्यहरूको एकता, अमूल्य सहयोग र सुझावको अपेक्षा राख्दछु। संस्थाको लक्ष्य प्रगतिको लागि कर्मचारी मित्र अत्यन्त लगन र निष्ठाका साथ लाग्नु हुनेमा म विश्वस्त छु। अन्तको विकासका लागि आफ्नो ठाउँ र क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्य
सल्लाहकार, सञ्चालक समिति, उपसमिति लगायत अन्य ब्याङ्क तथा वित्तीय संस्था तथा सम्पूर्ण शुभेच्छुक एवं यो कार्यक्रममा शुभकामना तथा मार्गदर्शन गर्नुहुने अतिथिहरूलाई सफलताको कामना गर्ने सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो संस्थामा यहाँहरू, यस पक्वादी संस्थामा यहाँहरू सबै सेयर सदस्य भएर जसले यस पक्वादी सहकारीलाई बढाउनको निमित्त एकमत भएर आउनु भएको छ, उहाँहरू सबैलाई आज पहिलो बेर भन्छु मैले त, कतैतिर हाम्रो अत्यन्तै खटेर लाग्नुभयो हेमा नेउपाने बहिनी, कतैतिर म लागेँ, कतैतिर अन्य साथीहरू लाग्नुभयो। यो संस्थामा विभिन्न जनप्रतिनिधि मित्रहरू पनि हामी सँगै जुटेर काम गरेका छौँ। यहाँहरू निर्धक्क रहनुहोला, भएका जानेका कुराहरू हामीलाई लिएर आएर सिकाउनु होला। हामी केही सिकेका छैनौँ, यहाँहरूबाटै सिक्ने इच्छा राखेका छौँ। भोलि सँगसँगै यो संस्थालाई साँच्चै नै हाम्रो गलेङ नगरपालिका मात्रै नभएर अन्यत्र पनि जुझ्न सक्ने एउटा आर्थिक लगावमा बलियो बनाएर लैजाने कुरालाई अगुवा गरिराखेका छौँ हामीले। यहाँहरूले चाहिँ नि पूर्ण रूपले सहयोग गर्नुहुनेछ र निर्भीक रूपमा यहाँहरू रहनको निमित्त सेयर सदस्यहरूलाई हार्दिक अनुरोध गर्दै मेरा दुई शब्द यही अन्त्य गर्ने अनुमति माग्दै बिदा हुन अगाडि यहाँहरूसित आवश्यक परेका कुराहरूलाई हाम्रो अफिसमा आएर पूर्ण रूपले विस्तृत रूपले आर्थिक कुराहरूको बारेमा अहिले हामीले छोटो मात्रै बोल्ने कुरा भयो र विस्तृत रूपमा सबै कुरा कति कोले कहाँ के भइरहेछ भन्ने कुरा समेत आएर अफिसमा आएर यहाँहरूलाई खुल्ला चाहिँ आएर हेरिदिनको निमित्त म अनुरोध गर्दै मेरो दुई शब्द अन्त्य गर्ने अनुमति माग्दै बिदा हुन चाहन्छु। हस्त जय पक्वादी संस्था, जय यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू भन्दै म धन्यवाद अध्यक्ष श्री हरिलाल खनालज्यू। यसै गरी कृषि सहकारी सम्बन्धी एउटा गीत लिएर आउँदै हुनुहुन्छ श्री तुलसीराम न्यौपानेज्यू। बचत गर्ने हो, सहकारीलाई अगाडि लाने हो, अगाडि लाने हो। बुबाआमा भन्नुहुन्छ हरे कृष्ण राम, बुबाआमा भन्नुहुन्छ हरे कृष्ण राम। बिना पैसा यो संसारमा केही हुन्न काम। छोराछोरी भन्छन् आमा मलाई पैसा चाहियो, घर खर्च नचलेर साउको ऋण खाइयो। हामी सबै बचत गर्ने हो, सहकारीलाई अगाडि लाने हो, सहकारीलाई अगाडि लाने हो। हिँड्दा डुल्दा गाउँ सहर सहकारीमा आइयो, बचत गर्नु पर्छ भन्ने बल्ल शिक्षा पाइयो। स्कुलको खाजाबाट बचत गर्छिन् नानी, घटाएर बचत गर्छिन् मामी। हामी सबै बचत गर्ने हो, सहकारीलाई अगाडि लाने हो। हामी सबै बचत गर्ने हो, सहकारीलाई अगाडि लाने हो, सहकारीलाई अगाडि लाने हो। मेहनतले फल आएर बेच्छौँ तरकारी, मेहनतले फल आएर बेच्छौँ तरकारी। बचत गर्न धेरै थोरै जान्छौँ सहकारी। अहिले पैसा बाकस थैलामा, सके दैनिकी बचत गरौँ नसके महिनामा। हे हामी सबै बचत गर्ने हो, सहकारीलाई अगाडि लाने हो।
हामी सबै बचत गर्ने हो सहकारीलाई अगाडि लाने हो सहकारीलाई अगाडि लाने हो सहकारीमा आउने जाने गर्नु है अवश्य सहकारीमा आउने जाने गर्नु है अवश्य सबलाई यसले बनाउँदछ सुनौलो भविष्य यो संस्थाले ठाउँ ठाउँमा ल्याउनेछ चमत्कार यति भन्दै बिदा हुन्छु हस्त नमस्कार हे हामी सबै बचत गर्ने हो सहकारीलाई अगाडि लाने हो हामी सबै बचत गर्ने हो सहकारीलाई अगाडि लाने हो सहकारीलाई अगाडि लाने हो हस्त नमस्कार सरिता अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकज्यू श्री पकवादी कृषि सहकारी संस्था लिमिटेड तथा वनभोज तथा अवलोकन भ्रमणका आजका यस कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, जुन आज हामी यस कार्यक्रम गर्नको लागि यहाँ आइरहेका छौँ, प्रत्येकजना मानसका आशाका केन्द्रबिन्दु आदरणीय दाजु विष्णु खनालज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूलाई म सहकारी न्यानो अभिवादन टक्राउन चाहन्छु र यहाँ सम्पूर्ण मेरा दिदीबहिनीहरूलाई पनि म न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले सहकारी छोटो समयमा पनि सहकारीको धेरै विकास भइरहेको हामीलाई भान भइरहेको छ र हामीले गलेनमा यो सहकारी मैले सोच्छु आजभन्दा 8-10 वर्ष अगाडि नै खोल्नुपर्ने सहकारी ढिलो खोलिए तापनि छोटो समयमा धेरै प्रगति भएको हुँदा यस मानेमा म खुसी छु र हाम्रा शेयर सदस्यहरू पनि खुसी हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ र बाधा अवरोधहरू त भइ नै हाल्छन्, त्यसको बावजुद पनि समस्याहरूलाई जुटेर जुन दिदीबहिनीहरूलाई एकमत ल्याएर यहाँसम्म अग्रसर गराउन सफल हुने हाम्रो हेमाजीलाई पनि म यस मञ्चबाट धन्यवाद नदिइरहन सक्दिनँ, किनभने आफ्नो घर व्यवहारलाई थाँती राखेर यहाँसम्म हामीलाई हरेक साथमा दिन उहाँ हरपल लागिरहनुहुन्छ र छोटो समयमा पनि आयामी सुविधा र उन्नत जातको बिउ वितरण बिरुवाहरू पनि वितरण गरेर र बाँदरले आतङ्ककारी भएको अवस्थामा बाँदर नियन्त्रण गर्नको लागि विभिन्न साधनहरू जुन उपलब्ध गराउनु भएको छ, जुन यस संस्थामा रहने सम्पूर्ण व्यक्तिहरूले तन मन धनले यो संस्थालाई उन्नति गराउनको लागि जसरी खटिरहनु भएको छ त्यसै गरी अझै पनि खट्नुहुनेछ। संस्थालाई माथि ल्याउन अझै पनि खटेर जुन प्रत्येक व्यक्तिमा विभिन्न किसिमका धारणाहरू हुनेछन् ती धारणाहरूलाई सकारात्मक सोचेर सकारात्मक सोचाइका रूपमा अगाडि ल्याउनु हुनेछ र आफ्ना भिजनहरूलाई संस्थामा आएर सकारात्मक पक्ष देखाउनु हुनेछ, विकासको बाटो देखाउनु हुनेछ, मार्ग निर्देशन गर्नुहुनेछ भन्दै जुन यो अवसरमा मलाई 2-4 शब्द बोल्न दिनुभयो त्यस मानेमा धन्यवाद दिँदै म यहाँबाट अन्त्य हुन चाहन्छु। धन्यवाद। जय सहकारी। हुनका लागि श्री विष्णुमाया बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सहकारीको भन्नुभयो धन्यवाद सञ्चालकज्यू। श्री पकवादी कृषि सहकारी संस्था वनभोज तथा अवलोकन भ्रमण कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, उपस्थित सबै शेयर सदस्यज्यूहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। पकवादी सहकारी आजभन्दा 1.5 वर्ष अगाडि सञ्चालन भयो र छोटो समयमा आफ्ना प्रगति गरेर यहाँसम्म आएकोमा सहकारीमा काम गर्ने कर्मचारी समितिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसित भलाकुसारी गरेर हामीसित
सहकार्य गरेर काम गरेको हुनाले यो सहकारीमा सबैभन्दा धेरै मालुङामा सेयर सदस्य छन् भन्ने जस्तो मलाई लाग्छ। सायद हुनु पनि होला र हामीले यहाँभन्दा अगाडि सहकारीले के गर्यो भन्ने कुरा अग्रजबाट थाहा पाइसक्यौँ। अब आइन्दा वर्षहरूमा अग्रजहरूले के गर्नुभयो भनेर थाहा पाउनुभन्दा हामीले पनि यसलाई चासो दिएर कहाँ के कसो भएको छ, हामीले यो संस्थालाई बढाउनको लागि हामीले कति चाहिँ योगदान दिनुपर्दछ, हामीले यसको फलोअप कसरी गर्नुपर्दछ भन्ने कुरालाई हरेक सहकारीमा आबद्ध सहकारीका सदस्यहरूले हामीले चासो लिएर काम गर्नेछौँ। अरू सहकारीलाई भन्दा यो सहकारीलाई उच्च स्तरमा लैजानको लागि हाम्रा अग्रजहरू हाम्रा अगाडि हुनुहुन्छ। उहाँहरूको साथसाथै हामीले पनि फलो गरेर हामी साथ दिएर यो सहकारीलाई अगाडि बढाउने नै छौँ। हाम्रा दिदीबहिनीहरूले जसरी यो सानो समयमा हामीलाई यसरी जमघट गराएर एकअर्कासित परिचय बनाएर यो ठाउँमा लिएर आएर आज जति खुसी छौँ सहकारी संस्थाका सेयर सदस्यहरू, भोलि यिनीभन्दा तिरवाल बनाएर यो सहकारी संस्थालाई उच्च स्तरमा पुर्याउने र नमुना बनाउनको लागि शुभकामना दिँदै मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद। सेयर सदस्यहरूको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि श्री रमेश बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस पक्वादी कृषि सहकारी संस्था लिमिटेडद्वारा आयोजित वनभोज तथा अवलोकन भ्रमण कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, गलेङ नगरपालिकाका वडाध्यक्षज्यूहरू र यस संस्थाका सेयर सदस्यज्यूहरू, यस संस्थाका कार्यसमितिका सदस्यज्यूहरू, यस संस्थालाई अहोरात्र खटेर यस संस्थालाई उचाइमा पुर्याउनु हुने कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, भान्सामा अहोरात्र खटिरहनु भएका आदरणीय मित्रज्यूहरू, सम्पूर्णमा म यस सल्लाहकार समितिको तर्फबाट रमेश बस्यालको तर्फबाट नियम अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु होला। शर्तीय उपस्थित आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पक्कै पनि हाम्रो यो पहिलो भेटघाट हो। यस सहकारीमा पछिल्लो समयमा हामी केही क्षण मिटिङ बस्दै गर्दा एउटा सानो परिचयात्मक कार्यक्रम पनि हुन सकेन। यो सहकारीबाट कतिपय दिदीबहिनीहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू बीच हामी पुग्न सक्यौँ, घर घरमा पुग्यौँ, तर परिचयात्मक कार्यक्रम एक आपसमा मिलाउन सकेनौँ। केही समितिका सदस्यहरू, केही यसमा अहोरात्र खट्ने साथीहरू बीच परिचय र सम्पूर्ण सेयर सदस्य बीचहरू परिचय हुन बाँकी रह्यो भन्ने हेतुले आज यो हामी कार्यक्रम यहाँ गर्न गएका छौँ। यहाँहरूलाई बितिँदै छ मुलुक विगत 1 वर्षदेखि कोरोनाको कारणले आक्रान्त भएको थियो। हाम्रो यो सहकारी भनेको आर्थिक कारोबार गर्ने र कृषि सम्बन्धी कारोबार गर्ने सहकारी हो। यहाँहरूलाई बितिँदैछ। यो कोरोनाले आक्रान्त पारेको बेलामा मुलुकलाई, राज्यलाई को अर्थतन्त्रमा तहस पारेको बेलामा यो सहकारी पनि केही हदसम्म प्रभावित हुन पुग्यो। तपाईँहरूलाई बितिँदैछ। हामी एउटा सामान्य व्यापारीहरू, एउटा सामान्य रोजगार गर्ने, सामान्य घरयासी चलाउनेहरूलाई पनि यो कोरोनाले प्रभाव पार्यो भने पक्कै पनि सहकारीलाई प्रभाव पारेकै थियो। ब्याङ्किङ सेक्टरमा प्रभाव पारेको थियो। यहाँहरूलाई बितिँदैछ। त्यसका बावजुद पनि कुशल कर्मचारी, कुशल व्यवस्थापन एवं असल सेयर सदस्यहरूका बावजुद यो सहकारीले केही न केही फड्को मारेको यहाँहरूले देख्नुभएकै छ। सानो समयमै यसले आफ्नो एउटा भवन बनाउन तयार भएको छ। देख्नुभएकै छ। गलेङभन्दा थोरै वडा त्यहाँ एउटा पक्वादी कृषि सहकारी केन्द्र भनेर खुलेको छ। त्यो पनि यो सहकारीकै देन हो। यो सहकारीले एउटा फड्को मार्ने क्रमको एउटा इट्टा थपिएको छ। त्यसबाट केही पर्सेन्ट यहाँहरूलाई मासिक रूपमा, वार्षिक रूपमा भाडा हाम्रो सहकारीलाई प्राप्त भएको छ। त्यो पनि एउटा आम्दानीको बाटो नै हो। सम्पूर्ण सेयर सदस्य एवं सम्पूर्ण कार्य समितिको जिम्मेवारी उत्तिकै रहन्छ म ठान्दछु। तपाईँहरू जोसँग पैसा छ, जोसँग आर्थिक स्थितिमा सबल हुनुहुन्छ, उहाँहरूले गएर यो सहकारीलाई, यो पक्वादी सहकारीमा लगेर पैसा डिपोजिट गर्ने र यो पक्वादी सहकारीले आदरणीय सेयर सदस्यज्यूहरूकोमा भएको पैसालाई राख्न सक्ने एउटा विश्वास कमाउने यो पक्वादी सहकारीका सञ्चालक समितिहरूले यो वहन गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई आवश्यक परेको ऋण यहाँबाट लाने, तपाईँहरूदेखि भएका पैसाहरू खजना ल्याएर यहाँ जम्मा गर्ने गर्नुभयो भने यो सहकारीले फड्को पार्छ भन्ने पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यस गलेङ नगरपालिकामा विभिन्न किसिमका सहकारीहरू छन्, तपाईँले देख्नुभएकै छ। तर सहकारीको नाममा कृषि सहकारीले के काम गरिरहेको छ र कृषि सामग्रीहरू नगरपालिकामा थुप्रै रूपमा बाँडिएको छ। तर सहकारीलाई हेर्ने नजर, यो नगरपालिकाबाट हेर्ने नजर फरक छ। यो यहाँहरूलाई बितिँदैछ। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, असल कृषक कसले पहिचान गरेको छ? विभिन्न किसिमका हाते ट्र्याक्टरहरू बाँडिएका छन्, विभिन्न किसिमका कृषि लोनहरू दिएका छन्।
तर त्यो लोन लाने मान्छेले तपाईँले साँच्चीकै उसको घर गएर हेर्नु छ त्यसले के खेती गरेको छ, त्यसले कृषि गरेको छ। त्यसलाई हाम्रो यो सहकारीमा सबै एक आवाज गरेर हामी नगरपालिकामा र राज्य स्रोतमा पनि हामी जानुपर्ने मैले ठान्दछु। आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, राज्यले दिएको सम्पत्तिहरू दुरुपयोग गर्न पाउँदैन। हामी पनि हाम्रो सहकारीबाट हामीले पनि कसैलाई मनोमानी रूपले दिन पाउँदैनौँ। हामीले त गरेका त छैनौँ, तर हामीलाई त अवसर मिल्यो भने पनि हामीले त गर्ने छैनौँ। जो असल कृषक हो त्यसलाई कृषकलाई पहिचान गरेर त्यो सामानहरू सामग्रीहरू हामीले प्रयोग गर्नेछौँ भन्ने विश्वभर आक्रान्त पारेको बेलामा पनि यो सहकारीले केही हदसम्म फड्को मारेकै छ। विगत 1.5 वर्षमा यो सहकारीले अब जहिले पनि पहिलो सुरुवातीको चरणमा आवश्यक खरिदहरू हुन्छन्, खर्चहरू हुन्छन्, सहकारीका हरेक किसिमका खर्चहरू हुन्छन्। ती खर्चहरू कटौती गर्दै गर्दा पनि केही पर्सेन्टमा मुनाफा सायद यो सहकारीले दिन्छ। अहिले हाम्रो अग्रज कार्य समितिका सचिवहरूले बन्नुहुनेछ र यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव यो सहकारीप्रति सदैव रहनेछ, यहाँहरूको सल्लाह पनि रहनेछ भन्दै यो सहकारीलाई पर्ने ठाउँमा जति बेला पनि आवश्यक परेको समय यो मालुङ्गाको त हकबाट नै पनि सम्पूर्ण सदस्यको तर्फबाट पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले चाहन्छु। यहाँ कतिपय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू छ, यो सहकारीको काउन्टर यो जुन सहकारीले ब्याङ्क पनि स्थापना गरेको छ गलेङ नगरपालिका गलेङ बजारमा गरेको छ, त्यो काउन्टरको मुख नदेखिकन जसले यहाँ सेयर हाल्नुहोस् भनेर केही व्यक्तिहरूले देखेको उहाँहरूलाई देखेकै भरमा विश्वासको आधारमा हजुरहरूले हाल्नुभएको छ। त्यसलाई म अति नै उहाँहरूलाई यहाँलाई मुरी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरूले सहकारी नदेखिकन, यहाँहरूले ब्याङ्क नदेखिकन एउटा व्यक्तिलाई विश्वास गरेर यिनीहरू पक्कै पनि यतिका मनसासीन व्यक्तिहरूले गुणाएको संस्था यहाँमा निजामती क्षेत्रमा अग्रसर भूमिका गरेर आदरणीय विष्णुजी यही हुनुहुन्छ। गरिबा विकास ब्याङ्कको बोर्ड डाइरेक्टर अध्यक्ष आदरणीय श्याम बस्यालज्यूहरू जस्ता यस संस्थामा हुनुहुन्छ आदरणीय उहाँको सबैको सहयोग उहाँहरूले आफूले जानेको बल बुद्धि विवेक पुर्याएर यो सहकारीलाई अझै पनि अघि लानुहुनेछ। यो नगरपालिकाको उत्कृष्ट सहकारी गर्नुहुनेछ र सबैलाई समेट्नुहुनेछ भन्ने म आशा र भरोसा राख्दै यहाँबाट म बिदा हुने क्रममा बिदा हुन्छु। धन्यवाद। जय नेपाल। संस्थामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जसमा यस संस्थाका सल्लाहकार र वित्तीय क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्न सफल हुनुभएका गरिमा विकास ब्याङ्क लिमिटेडका अध्यक्ष पदमा निर्वाचित हुनुभएका श्री श्याम प्रसाद बस्यालज्यू, उहाँ कार्यव्यस्तताको कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन र उहाँलाई हाम्रो संस्थाको तर्फबाट सम्मान गर्ने कार्यक्रम छ। श्री पकवादी कृषि सहकारी संस्था लिमिटेड गलेङ नगरपालिका 3 स्याङ्जामा नियमित बचततर्फ संस्थामा धेरै बचत गरी प्रथम हुनुभएकोमा तपाईँ श्री भक्तबहादुर सारूज्यूलाई उच्च सम्मान गर्दै संस्थाको वनभोज तथा अवलोकन कार्यक्रमको शुभ अवसरमा यहाँको उज्जवल भविष्यको कामना गर्दै उत्कृष्ट बचतकर्ताको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री गेमा कुमारी गा मगरलाई पत्र प्रदान गर्दै हुनुहुन्छ। श्री पकवादी कृषि सहकारी संस्था लिमिटेड गलेङ नगरपालिका 3 स्याङ्जामा बचततर्फ नियमित बचत गरी संस्थामा प्रथम बचतकर्ता हुनुभएकोमा तपाईँ श्री विष्णु श्रेष्ठ नेवारज्यूलाई उच्च सम्मान गर्दै संस्थाको वनभोज तथा अवलोकन कार्यक्रमको शुभ अवसरमा यहाँको उज्जवल भविष्यको कामना गर्दै उत्कृष्ट बचतकर्ताको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। 3 स्याङ्जामा कर्जातर्फ संस्थामा प्रथम हुनुभएकोमा तपाईँ श्री लोकनाथ खनालज्यूलाई उच्च सम्मान गर्दै संस्थाको वनभोज तथा अवलोकन कार्यक्रमको शुभ अवसरमा यहाँको उज्जवल भविष्यको कामना गर्दै उत्कृष्ट कर्जा भुक्तानीको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। सहकारी संस्था लिमिटेड गलेङ नगरपालिका 3 स्याङ्जामा संस्थाको हरेक क्षेत्रमा सहयोग पुर्याउनु भएकोले तपाईँ श्री रमेश बस्यालज्यूलाई उच्च सम्मान गर्दै संस्थाको वनभोज तथा अवलोकन भ्रमण कार्यक्रमको शुभ अवसरमा यहाँको उज्जवल भविष्यको कामना गर्दै यो सम्मान राखिदिनु हुनका लागि श्री विष्णु प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। समादरणीय सभापति महोदय, मञ्च आसीन आदरणीय शेयर सदस्य दाजुभाइ दिदीबहिनी तथा बुवाआमाप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। वास्तवमै आज धेरै नै खुसी लागेछ। 2070 सालको सपना हो पकवादी कृषि सहकारीसँग जोडे हामी बन्दीपुर र पाल्पाको मदन पोखरा मात्रै किन भनेर नि गलेङको पकवादी पनि विशेष हुनुपर्छ भन्ने अभियानका साथ प्रारम्भमा हामी 7 जना जसको नाम आज लिनै पर्छ। पकवादी कृषि सहकारी आज यहाँ कसरी उपस्थित हुँदैछ, आज यहाँहरूको माझ यति प्रगतिन्मुख भएर कसरी आउँदैछ, यसको प्रारम्भ कसरी कहाँ भयो भन्ने कुरा आज त्यतिखेरका परिकल्पनाकार त्यतिखेरका सोचकर्ताहरूलाई स्मरण गरिएन भने क्षमा पाइँदैन कि जस्तो लाग्छ। त्यस सालमा
आफ्नो समयलाई लिन चाहन्छु। ठिकै छ। पक्वादी कृषि सहकारी 2070 सालमा वालिङका साथीहरू र हामी तत्कालीन साबिक पक्वादी गाविसका 7 जना साथीहरू बीच मिलेर यसको परिकल्पना गऱ्यौँ। त्यसमा अति आदरणीय आजको सभाध्यक्ष र यस सहकारीको अध्यक्ष हरिलाल खनाल, त्यसै गरेर अति आदरणीय प्यारा समाजसेवी व्यक्तित्व अर्जुन खनाल, त्यसै गरी चेतनारायण श्रेष्ठ, शिव डुम्रे र कविता गैरे र आज कार्यक्रम सञ्चालन गर्दै रहने सचिव परशुराम खनाल, हामी 7 जना बसेर सहकारीलाई हामी बीचको सहकार्य गर्दै ग्रामीण भेगमा रहेका अति विभिन्न परिवारका साथीहरूलाई सहकारीको माध्यमबाट कृषि र पशुलाई व्यवसायीकरण गर्दै अगाडि बढौँ। राज्यले दिएका उच्च प्राथमिकतालाई पनि आफ्ना समाजमा भित्र्याउने अभियानका साथ यसलाई प्रारम्भ गरेका थियौँ। सामान्य रूपमा हामीले ग्रामीण क्षेत्रमा त्यसलाई सञ्चालन गर्दै रहँदा केही विविध समस्याका बावजुद हामीले आफ्ना अभियानहरू 2-3 वर्ष स्थगित गरेका थियौँ। यसै क्रममा वालिङका आज यहाँ साथमा रहनुहुने अति आदरणीय अर्जुन खनाल, जसले पक्वादी कृषि सहकारीलाई यसरी सुस्ताएर नराखौँ, गलेङ लिएर गएर सञ्चालन गरौँ, गलेङका अति आदरणीय सरहरूसँग सल्लाह गरौँ भनेर आजका अध्यक्षज्यूको अध्यक्षतामा र आज मञ्च आसीन अति विशिष्ट गलेङवासी पदाधिकारीज्यूहरूसँग हामी बसेर छलफल गऱ्यौँ। उहाँहरूले सहस्र स्वीकार गरी पक्वादी कृषि सहकारी गलेङ ल्याउनुहोस्, यसलाई अन्यत्र अरू सहकारी भन्दा सभ्य र भव्य तरिकाले सञ्चालन गर्न हामी सहयोग गर्छौँ भनेर उहाँले प्रतिबद्धता दिएपछि पक्वादी कृषि सहकारी गलेङ मुकाम भयो। गलेङ मुकाम हुँदै गर्दा आज मञ्चमा नहुने हाम्रा गरिमा विकास ब्याङ्कका अति आदरणीय अध्यक्ष श्याम प्रसादज्यू आउँदै हुनुहुन्छ भन्ने खबर पाएको छु। उहाँ लगायत आज मञ्च आसीन रहनुहुने अति आदरणीय व्यक्तित्वहरू बीचको छोटो समयको सहकार्यमा आज 378 जना शेयर सदस्य साथीहरू बनाएर आज बृहत वनभोज र हाम्रो परिचयात्मक कार्यक्रम गराउन सिङ्गो गलेङ वालिङ र यसमा अति लाग्ने हुने खट्नु हुने अति सक्रिय साथीहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु र पक्वादी कृषि सहकारीलाई अति विश्वासका साथ यहाँहरूले जुन शेयर हालेर हामीलाई आज यो ठाउँमा उभ्याउन सफल गराइदिनु हुने अति आदरणीय शेयर सदस्यज्यूहरूप्रति पनि पुनः नमन गर्न चाहन्छु। वास्तवमा यसको दायरा बढाएर गलेङ नगरपालिका भरि बनाउनु पर्छ भन्दै गर्ने क्रममा अति आदरणीय मेयर साहबसँग हामीले धेरै पटक परामर्श गऱ्यौँ। उहाँले पनि हामीलाई केही वडाहरूबाट आफ्नो कार्यक्रम अगाडि बढाउँदै जानुहोस्, बिस्तारै तपाईँहरूको चाहिँ गतिविधि र तपाईँहरूको चाहिँ प्रगति हेरेर म कर्मश अगाडि बढाउने अनुमति दिँदै जान्छु भन्नुभएको थियो। उहाँले दिएका अनुमतिप्रति र भोलिका दिनमा उहाँले हामीलाई सहयोग गर्नेप्रति पनि उहाँलाई स्मरण गर्न चाहन्छु। र आज यस भव्य समारोहका बीच वास्तवमा हामी सहकारीका परिकल्पनाकार र त्यतिखेरका चाहिँ हामी असाध्यै मेहनत गरेर यहाँहरूको माझमा सहकारीलाई टक्राउन हामी टिमको आज सम्पूर्ण उपस्थिति बनाइदिई मलाई प्रमुख अतिथि पनि आज गराएर जुन सौभाग्य दिनुभयो, मैले यहाँहरूलाई त्यसप्रति पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा सहकारी स्थापना मात्रै भएको छ, यसका धेरै कार्यक्रमहरू प्रारम्भमै छन्। हामीले एउटा बचत तथा ऋण त यो नियमित सहकारीको आफ्नो प्रक्रिया नै भयो। यसलाई अन्यत्र अरू सहकारी भन्दा उत्कृष्ट र फरक कार्यक्रमबाट कसरी पस्कँदै जाने त भन्ने क्रममा गत वर्ष हजुर हाम्रो साझा मेहनतबाट एउटा कृषि बजार निर्माणको कार्यक्रम ल्याइयो। त्यो निर्माण भएर हजुरहरू हाम्रो सामु त्यसले शोभा बढाइरहेको छ। त्यसलाई पनि सरकारी नीति नियमभित्र रहेर प्रयोगमा ल्याइदिनु हुन पनि अनुरोध गर्दछु। र साथसाथै यस चालु वर्षमा पनि हजुर हामीलाई कोरोनाले डिस्टर्ब नगरेको भए सायद हजुरहरूसँग प्रत्यक्ष सहकारी गर्न पाएको भए यो वर्ष पनि फरक एउटा नयाँ कार्यक्रम ल्याउने हाम्रो सोच थियो। कोरोना विशेषले गर्दा हामीलाई समस्या पर्न गयो। चालु वर्षमा आउनुपर्ने कार्यक्रमलाई समेत आगामी आर्थिक वर्षको लागि
हजुर हामी सबै क्षेत्रमा रहेका सबै हातहरूले सँगसँगै सहकार्य गर्ने हो भने यस पक्वादी कृषि सहकारीले महिला सशक्तिकरण अन्तर्गत, महिला कानुनी तालिम अन्तर्गत, युवा उद्यमी कार्यक्रम अन्तर्गत सरकारले दिने न्यून ब्याज दरलाई ब्याज दरका पैसा लिए हजुरहरूको माझमा चाहिँ सस्तो र सुलभ तरिकाले लगानी गर्ने अवसरका बीच र हामीले पालिरहेका पशु र कृषिलाई व्यवसाय गर्ने कार्यक्रमका सरकारका अति प्रभावकारी कार्यक्रम पनि हामीले सहकारी भित्राउन सक्छौँ। त्यो हजुर हामीले साझा प्रयासबाट अगाडि बढ्यौँ भने त्यो त्यति धेरै टाढा छैन र सम्भव छैन, असम्भव पनि छैन। र सरकारले हजुर हामी जस्ता सच्चा सहकारी सहकर्मीहरूलाई चाहिँ जतिखेर आउनुहोस्, जे कार्यक्रम लैजानुहोस्, प्रभावकारी तरिकाले कार्यान्वयन गर्नुहोस् भनेर बोलाइरहेको अवस्था पनि छ। हामीलाई भाग्यवश हामी यस सहकारीका सम्पूर्ण सदस्यहरू कोही काठमाडौँमा छौँ, कोही पोखरामा छौँ, कोही वालिङ छौँ, कोही गल्याङ छौँ। वास्तवमा काठमाडौँ सङ्घीयताको सेन्टर हो, पोखरा प्रदेशको मुकाम हो र वालिङ र गल्याङ समृद्ध नगरपालिका पनि हुन् र सहकारीप्रति प्यार गर्ने सहकारी सदस्यहरू पनि हुनुहुन्छ। वास्तवमा केन्द्र प्रदेश र स्थानीयका कार्यक्रमलाई तालमेल मिलाएर हजुरको घर घरमा पस्नको लागि हाम्रो सिक्वेन्स पनि मिलेको छ। किसिमले भन्दा पनि हजुरको माझमा सेवा गर्ने किसिमले जुन हामी लागि पर्न खोजिरहेका छौँ त्यो कुरामा हामी पक्कै सफल हुन्छौँ, हजुरलाई दृढ विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरो, गल्याङमा सहकारी ल्याइरहँदा यो सहकारिता कता कता बिरामी परेको, यो सहकारीमा त विभिन्न समस्याहरू आइरहेको भन्ने पनि हामीले यता कता बाटाघाटामा सुन्ने गरौँ। यहाँहरू के ढुक्क रहनुहोस् भन्दा सहकारी स्थापना कालदेखि आजको मितिसम्म सहकारीका कानुनी वैधताको बारेमा सम्पूर्ण जिम्मेवार मैले लिएर गरेको छु। सहकारीले नियमित रूपमा बुझाउनु पर्ने प्रतिवेदन, सहकारीले नियमित बुझाउनु पर्ने कर र सहकारीले गर्नुपर्ने सबै आन्तरिक क्रियाकलापको हकमा सबै कानुनी तहमा, सबै सरकारी कानुनी निकायहरूमा, सरकारी संरचनाहरूमा पुगिरहेको अवस्था छ। कतैबाट पनि हामीलाई कुनै खालको स्पष्टीकरण र अन्यथा अप्ठ्यारो गराएको अवस्था छैन। टिप्पणीहरू बजारको माझमा उठिरहँदा पनि यहाँहरू त्यो बजारको माझमा उठेका कपोलकल्पी टिप्पणीहरूपट्टि आकर्षित नभइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र सहकारीभित्र अहिलेको हकमा अति राम्रो आर्थिक अनुशासन छ, अति मितिव्ययी र प्रभावकारी तरिकाले सहकारी सञ्चालन छ। भर्खरै बामे सर्दै गरेको सहकारी हो। एयर पुँजी यति छोटो समयमा पनि 1,11,76,000, बचत 1,50,00,000, हालसम्मको ऋण लगानी 2,39,00,000 बनाएर यहाँहरूले आफ्नो 12-14 महिना कोरोनाको विशेष परिस्थितिमा पनि यहाँहरू घर दैलोमा आफ्नो ज्यानको जोखिमको बाजी राखेर अगाडि बढ्नु भएर यति ठुलो कारोबार गर्न सफल हुने। अब हेमा नेउपाने बहिनी लगायत आदरणीय अध्यक्ष हरिदाजी, सक्रिय सदस्यहरू र कर्मचारी, म्यानेजर साथी लगायत अन्य कर्मचारी मित्रहरू जसले अहोरात्र खटेर संस्थालाई यहाँसम्म पुर्याउन योगदान गर्नुभयो, उहाँहरूप्रति पनि हार्दिक नमन र धन्यवाद दिन चाहन्छु। र हामीले कृषि बजार बनाइरहने क्रममा जग्गा चाहिँ 2-3 महिनासम्म खोज्दा हामीले वडा अध्यक्षज्यूसँग र सबैसँग गल्याङवासीहरूसँग हामी निकै परामर्श गऱ्यौँ र हामीलाई अलिकति हाइवेमा साझा जग्गा नपाएर हामीलाई समस्या भएको थियो। यसै क्रममा महेन्द्र कुमार श्रेष्ठज्यूले वास्तवमा चाहिँ जग्गा हामीलाई असाध्य सहज र सरल तरिकाले उपलब्ध गराएर आज हामीले त्यस क्षेत्रमा बजार बनाउन सफल भयौँ। महेन्द्र कुमार श्रेष्ठप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब आगामी वर्षमा ल्याउने कार्यक्रमको लागि पनि साझा जग्गा र सहकारीको जग्गा चाहिँ चाहिन्छ नै। जहाँ जाँदा पनि तपाईँहरूको लाल पूर्जा पेश गर्नुहोस्, तपाईँहरूका प्रमाण र कहाँ के बनाउने आवश्यकता पेश गर्नुहोस् भनिरहेको हुन्छ। सहकारीमा अलिकति बचत पनि भइरहेको छ, केही कुरा नाफा पनि भएको प्रतिबिम्ब देखिन्छ। सहकारीले सस्तो र सुलभ तरिकाका अलि भित्री भागमा र बाटाको निकास र पहुँच भएको ठाउँमा जग्गा खरिद गरी आफूलाई अलिकति सुदृढ बनाउँदै जान पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। अनि किसिमले हामी जम्मा भएका छौँ, सबै खालका दुःख सुख अरू खालका भेटघाटमा विस्तार गर्दै जानेछु र अन्त्यमा सरकारले वास्तवमा सहकारीलाई 3 खम्बे नीति अन्तर्गत सहकारीबाट सरकारले आफ्नो अर्थतन्त्रलाई निकै रूपान्तरण गर्न खोजिरहेको अवस्था छ। हामी आफ्ना न्यून आय भएका सदस्यहरूको सेयरमा मात्रै सीमित रहन पर्दैन।
सरकारका सम्बद्ध निकाय जसले हामीलाई सस्तो दरमा ब्याज दिन्छ, प्रशस्त पैसा दिन्छ, हाम्रो सामाजिक जमानी राखेर पैसा दिन्छ, त्यस्ता निकायमा हजुर हाम्रो उपस्थित गरी ती सस्ता ब्याज दरका पैसा लिई हामी हाम्रो जीवनस्तर उकास्ने खालका विभिन्न व्यवसायमूलक कार्यक्रमहरूमा अगाडि बढाउनको लागि हजुर हामी सहकारी गर्ने सहकार्य गर्ने किसिमले स्थापित यस सहकारी सबै किसिमले सफल होस्। भोलिका दिनमा गलंग नगरपालिका मात्र नभएर जिल्ला विशेषमा यो फैलिँदै जाओस् र एक घर एक कृषि सहकारी अभियान आजका मितिदेखि हामीले एक अभियानको रूपमा सफल गर्दै कार्यक्रम गर्दै लान सकियो भने गलंगमा स्थापित अन्यत्र सहकारी भन्दा फरक र सशक्त सहकारी बनाउन सकिन्छ भन्ने हजुर हामीमा दृढ संकल्प र विश्वास छ। यति कुरा यहाँहरूको माझमा राख्दै सम्पूर्ण सहकारीलाई आज यहाँसम्म ल्याउनु हुने आदरणीय सञ्चालक समितिज्यू, देशमा मञ्चमा आसीन अति आदरणीय विशिष्ट व्यक्तिहरू, सामाजिक अभियन्ताहरू, पत्रकारज्यूहरू र सिधा सादा शेयर सदस्य बुवाआमा दाजुभाइ दिदी बहिनीहरूप्रति पुनः हार्दिक धन्यवाद दिँदै भोलिका दिनमा यहाँहरूसँग सम्पूर्ण किसिमले सहकार्य गर्दै सहकारीलाई एउटा क्रान्तिकारी रूपान्तरणमा परिणत गर्दै पकुवादी कृषि सहकारीमा शेयर हाल्न पाए हुन्थ्यो। लौन त्यहाँ यसो फोर्स लगाइदिनुहोस् भन्दै यसले प्रशस्त रोजगार र व्यवसायमूलक जीवनमा रूपान्तरण गर्ने अभियान यस सहकारीले सफलता प्राप्त गर्न सकोस्, यही शुभकामना र सन्देश दिँदै यस अभियानमा योगदान गर्नुहुने सम्पूर्ण पदाधिकारीहरूप्रति पुनः नमन गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु र पुरस्कृत हुने सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरूलाई पनि बधाई दिन चाहन्छु। जय कृषि पकुवादी कृषि सहकारी। धन्यवाद। अतिथि श्री विष्णु प्रसाद नालज्यू, यसै गरी हाम्रो सम्मान कार्यक्रम अन्तर्गत म हो कि होइन भनेर शङ्कास्पद रूपमा रहनु भएको रहेछ र नियमित रूपमा आफ्नो काम गर्नेलाई चिन्दै नचिन्ने पनि सम्मान गर्दो रहेछ संस्थाले भन्ने कुरा यहाँ प्रमाणित भएको छ। शेयर सदस्य श्री लोकनाथ खनालज्यूलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदान गर्नका लागि श्री हरलाल यसै गरी महत्त्वपूर्ण कार्यहरूमा निःशुल्क रूपमा जुनसुकै बेला पनि सहयोग गर्दै आउनुभएका हाम्रा मिडियाकर्मी श्री लक्ष्मी टेलिभिजनका प्रबन्धक श्री दादिराम पाण्डेज्यूलाई सम्मान गर्ने कार्यक्रम अनुसार उहाँलाई उपस्थितको लागि हार्दिक अनुरोध। उत्तर प्रगतिको शुभकामना। यस्ता रचनात्मक भावी छिल्लाई त फोटो क्यालेन्डरमा हाल्ने सूचना लिएर आउँदै हुनुहुन्छ पत्रकार श्री टिकाराम अधिकारीज्यू। सकेको छ। मैले 2 मिनेट मात्रै यहाँहरूसँग समय मागे आयोजकको तर्फबाट र आज यस्तो दिन परेको छ पकुवादी कृषि सहकारी संस्था लिमिटेडका शेयर सदस्य अत्यन्तै सामाजिक व्यक्तित्व लायन्स क्लब अफ गलंग सिटीका अध्यक्ष अर्जुन प्रसाद बस्यालज्यूको आज जन्मदिन पर्न गएको र त्यसको व्यवस्थापन गरिदिन अजिता बस्याललाई म हार्दिक अनुरोध गर्दछु र गणेश भाइलाई उहाँको व्यवस्थापन सम्पूर्ण व्यवस्थापन गरिदिनु हुनमा हार्दिक छिटोभन्दा छिटो तयारी व्यवस्थापन गर्दै गर्दा यो केकको व्यवस्थापन सहकारीले गर्ने भर्खर मात्रै सूचना प्राप्त भएको छ। एकपटक यो सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो यस सहकारीका शेयर सदस्य एवं लायन्स क्लब अफ गलंग सिटीका अध्यक्ष अत्यन्तै सामाजिक व्यक्तित्व अर्जुन प्रसाद बस्यालज्यूको जन्मदिन परेको कारणले आजका पर्व अजिता बस्यालज्यूले काट्दिनु हुन र ठुलो केक हाम्रो आजको सजिएको कारणले ह्याप्पी बर्थडे टु यु सम्पूर्णले विश गरिदिनु होला। ल सम्पूर्णले विश गरिदिनु होला र यस पछाडि कार्यक्रमलाई विधिवत रूपमा समापन गर्ने कार्यक्रम रहेकोले म यो माइक्रोफोन आजका सचिवज्यूलाई जुन हाम्रो सहकारीका बिदा हुन चाहन्छौँ। नमस्ते हुनका लागि र हाम्रो खानपिनको कार्यक्रम राखेर अरू सम्पूर्ण कार्यक्रमहरू समापन भएको घोषणा गरिदिनका लागि आजका सभापति यस वनभोज कार्यक्रमका अथवा पकुवादी सहकारी संस्थाको अवलोकन भ्रमण तथा वनभोज कार्यक्रमका प्रमुख अतिथि विष्णु खनालजी
मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू, मञ्च अगाडि उपस्थित अत्यन्तै भद्र महिला दिदीबहिनी दाजुभाइहरू, आज यस पक्वादी सहकारीको हामी एउटा पहिलो कार्यक्रम यहाँहरूको माझमा गरेका छौँ र मैले अहिले धेरै कुरा गरिसकेँ र अब भोलिका दिनमा यहाँहरूसँगै मिलेर हामी काम गर्ने यहाँहरूप्रति मैले बाचा बाँधेकै छु र म सर्वप्रथम त हामी यो पक्वादी सहकारी संस्थाको प्रारम्भमा संस्थापक सदस्यज्यूहरू शिव ढुम्रे, चेतनारायण श्रेष्ठ, अर्जुन खनाल लगायतका साथीहरूलाई म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु र यो संस्था जब हामीले गलेङमा ल्याइसकेपछि मालुगातिरबाट हाम्रो अर्जुन हाम्रो रमले हामीलाई सहयोग गरेर यतिका धेरै सियर सदस्य बनाउन सहयोग गर्नुभयो र मालुगावासीहरूलाई पनि म अन्त्यमा धन्यवाद दिन चाहन्छु र जन्मदिनको लागि र हामी यो सबैको तर्फबाट उहाँको दीर्घायु र सफलताको पनि म कामना गर्न चाहन्छु र अलिकति हाम्रो विष्णु खनालले पनि भन्नुभयो र धेरै कुराहरू हामीलाई यो संस्था खोलिसकेपछि सम्बन्धित एउटा चाहिँ नि पनि म शेयर सदस्यहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हामी सबै जुट्नेछौँ, एकमतले अगाडि लाग्नेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु र हाम्रो आजका हामीले गरिमा विकास ब्याङ्कका अध्यक्ष श्याम प्रसाद बस्यालज्यूलाई यहाँ सँगै राख्न सकेनौँ किनभने उहाँ अत्यन्तै योभन्दा ठुलो अति व्यस्तता कामले काठमाडौँबाट आउँदै हुनुहुन्छ, त्यही पनि यहाँ भेट्न आउँछु भनेर भन्नुभएको छ र उहाँले गरेको कामप्रति हिजोका दिनमा अहिलेसम्म नै र भोलि भविष्यमा पनि उहाँबाट ठुलो हामीले आशा लिएका छौँ र उहाँलाई म यो मञ्चबाट धन्यवाद दिन चाहन्छु र यिनै कुरा राख्दै म सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र अहिले म सूर्य चापकाई सर हामी सबै गलेङमा थियौँ, उहाँ नजानी अन्तै बराउनी जाने भन्नुभएको थियो, पटक्कै हुँदैन, यो चाहिने संस्था तपाईँ हाम्रो संस्था हो, सँगै जाउँ भनेर हाम्रो लक्ष्मी च्यानलका राईजी, दन्दराम पाण्डेजी र सूर्य चापकाईजी सँगै खुसीले गदगद गर्दै यहाँ आउनुभयो र यो खुसी मन सबैको देख्न पाउँदा म खुसी भएको यहाँलाई जानकारी गराउँदै र यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दै सम्पूर्ण महानुभावहरूलाई, हाम्रा शेयर सदस्यहरूलाई, हाम्रा पाहुनाहरूलाई यहाँ खगै बिदा हुनुहुँदा यहाँहरूप्रति जानकारी अनुरोध गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।